काठमाडौँको सैनिक मञ्च टुडी खेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। बुधबार बिहान टुडी खेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका थिए। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवच र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतको सहभागिता रहेको थियो। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय संविधान दिवसको रूपमा मनाउँदै आइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार एमाले संविधान दिवसका अवसरमा नारायण चौरमा आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुरक्षा, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने समेत उनले बताएका छन्। मुलुकमा प्राप्त राजनैतिक उपलब्धिलाई समाप्त पार्न छिटफुटमा प्रयास भइरहेकाले सबैले सचेत रहनुपर्ने समेत उनको भनाइ छ। अध्यक्ष ओलीले कुनै राजनैतिक मतभावको हिसाबले गरिने प्रवृत्ति, देशको उन्नति तथा जनताको एकताका लागि विभाजनकारी प्रवृत्ति र जनतामा फाटो ल्याउने प्रवृत्ति राष्ट्रिय एकताको पक्षमा नभएको समेत बताएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेको आरोप लगाएका छन्। दुई तिहाई मत प्राप्त वामपन्थी सरकारले नराम्रो गरी शक्ति दुरुपयोग गर्दा मुलुक अस्थिरताको दुष्चक्रमा फँसेको उनको आरोप छ। बुधबार संविधान दिवसको अवसरमा भिडियो सन्देश दिँदै उनले यस्तो आरोप लगाएका हुन्। अस्थिरताको दुष्चक्रबाट मुलुक अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको उनको जिकिर छ। संविधान जारी भएको 8 वर्ष पुरा भइसक्दा समेत त्यस बमोजिम नीति, योजना, कार्यक्रम र बजेट ठिक ढङ्गले लागू गर्न राजनैतिक दल र नेतृत्व असफल भएको समेत उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रोल्पा पुगेर संविधानबारे टिप्पणी गरेका छन्। बुधबार संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले जनताले राजनैतिक नेतृत्वबाट धोका पाएको महसुस गरेको टिप्पणी गरेका हुन्। मुलुकको बागडोर सम्हालेका प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको उनको आरोप छ। जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक भएको तर जनताको अवस्था परिवर्तन नहुनु दुःखद भएको उनको भनाइ छ। लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै संविधान देश र जनतालाई समृद्धिको अगाडि लैजान साधन बन्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीमा सबैलाई समान ढङ्गले मिलाएर अघि बढ्न सभापति शेरबहादुर देउवासँग आग्रह गरेका छन्। बुधबार सभापति देउवाको निवास धुम्बरा आइपुगेर नेता कोइरालाले पार्टीमा समान व्यवहारको आग्रह गरेका हुन्। मङ्गलबार आफू पक्षका नेताहरूको भेलामा भएको सहमति अनुसार शेखर आफ्ना माग र आग्रह सुनाउन देउवा निवास धुम्बरा आइपुगेका हुन्। भेटमा पार्टीको आन्तरिक समसामयिक विषयमा समेत छलफल भएको बताइएको छ। कङ्ग्रेसका भातृ संगठनहरूमा संस्थापन पक्षले एकलौटी गरेकाले सबैलाई मिलाएर लिनुपर्ने माग शेखर पक्षले राखेको बताइएको प्रचण्ड नेतृत्वको सरकार र कोस्थी सरकारको विषयमा पनि देउवालाई शेखरले ध्यानाकर्षण गराएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दूरत बस सेवा थप विस्तार गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार संविधान दिवसको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति बाचिकामा दूरत बस सेवाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सरकारले एयरपोर्ट, रिङ रोड, नागडुङ्गा, ललितपुर, बालाजु, महाराजगञ्ज र चाभैल क्षेत्रमा पनि बिस्तारै विस्तार गर्दै लैजाने उनले योजना सुनाएका छन्। बिहान र बेलुका अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका दुई दुई घण्टा दूरत बस सेवा शुभारम्भ गरिएको हो। सूर्यविनायकदेखि रत्नबारसँगमा आउने समय करिब 2 घण्टा लाग्नेमा यसलाई 45 मिनटमा झार्ने र अझै व्यवस्थित गर्दै गएर 30 मिनटमा पुर्याउने योजना रहेको मन्त्री ज्वालाले बताएका छन्। काठमाडौँको रत्नबारदेखि भक्तपुरको सूर्यविनायकसम्म दूरत बस सेवाको औपचारिक रूपमा सुरु भएको छ। सरकारले बुधबारदेखि दूरत बस सेवा औपचारिक रूपमा सुरुवात गरेको हो। मन्त्रीदेखि नेताहरूले दूरत बस सेवा बुधबार नै प्रयोग गरे पनि सर्वसाधारणका लागि भने बिहिबारदेखि मात्र यो सेवा सञ्चालनमा आउनेछ। अरू सार्वजनिक बसलाई रत्नबार सूर्यविनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा अब दूरत बस सेवा 45 मिनटमै रत्नबागबाट सूर्यविनायकसम्म पुग्नेछ। दूरत सेवाका बसहरू रत्नबाग र सूर्यविनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छोड्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। यी लेनहरूमा दैनिक बिहान 9 देखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म दूरत बस सेवा सञ्चालन हुनेछन्।
सरकारले ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले आन्दोलनलाई काठमाडौँ केन्द्रित बनाएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा बुधबार देशभरबाट काठमाडौँ आएका शिक्षकहरूले काठमाडौँका विभिन्न ठाउँहरूबाट र्याली निकाली माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरेका थिए। उनीहरूले विद्यालय शिक्षक कर्मचारीमाथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। विगतको सहमति अनुसार विधेयक नआएको भन्दै महासंघले विधेयकका दफा 71 देखि 88 राखिएका विभिन्न प्रावधानमा संशोधन गर्नुपर्ने माग गरेर आन्दोलन गरिरहेको छ। शिक्षकहरूको आन्दोलनका कारण बुधबार काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। काठमाडौँका विभिन्न सडकहरूबाट शिक्षकहरूले विरोध र्याली निकाली माइतीघर मण्डलामा भेला हुने क्रममा ट्राफिक व्यवस्था अस्तव्यस्त भएको हो। यसक्रममा ट्राफिक प्रहरीले माइतीघर मण्डला हुँदै चल्ने सवारी साधनहरूलाई डाइभर्सन नै गरेको थियो। नयाँ बानेश्वर, पुरानो बानेश्वर, थापाथरी, भद्रकाली लगायतका स्थानबाट दिउँसो सवारी साधनहरूलाई डाइभर्सन गर्नुपरेको उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले हालै ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका शिक्षकहरू काठमाडौँमा भेला भएर प्रदर्शन गरिरहेका छन्। देशभरका शिक्षकहरू आन्दोलनमा उत्रेको समयमा काठमाडौँ महानगरले भने विद्यालय बन्द गरी आन्दोलन गर्नेहरूलाई कारवाही गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारवाही गर्ने निर्णय गरेको हो। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि सरकारी शिक्षकहरूले विद्यालय बन्दको घोषणा गरेका छन्। तर महानगरले बिहिबार नै अनुगमन गर्ने र यसक्रममा विद्यालय बन्द भएको पाइए सो विद्यालयका प्रधानाध्यापक र विद्यालय हाजिर नहुने शिक्षकलाई कारवाही गर्ने महानगरले निर्णय गरेको छ।